सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम खेलाउँदो खुरीसँगै उपस्थित भइसकेको छु। त म तपाईँको आफ्नै मान्छे बसन्त लम्साल फेसी ग्रामसेरबाट मेरो साथ मिलिरहेको छ काई शङ्करजी हुनुहुन्छ। हामी दर्शक बिना हामी पूर्व मेची पश्चिममा महाकालीसम्म हिमालदेखि पहाड पहाडदेखि तरेका गल्ली गल्ली बस्ती बस्तीसम्म तपाईँको टेलिभिजन सेटसम्म तपाईँको चाहिँ मोबाइल सेटसम्म चाहिँ उपस्थित भइसकेका छौँ। के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ, उकाली ओह्राली भन्जा हुन्छ उतारी गर्दै विशेष गरेर तपाईँको मन मस्तिष्कमा गुन्जेका गीतहरू तपाईँसँग चाहिँ प्रत्यक्ष रूपमा दुखुरी गाउनको लागि उपस्थित भइसकेका छौँ। विशेष गरेर यहाँसँग हामी सधैँको बसाइमा जस्तै आज पनि मिठा मिठा गीत सङ्गीतसँगै सहयात्रा गर्छौँ। यसलाई मनपर्ने गीतमा चाहिँ दुहुरी गाउँछौँ, त्यसको लागि चाहिँ यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। त्यसको लागि नम्बर रहेको छ 0174 37 28 को बाटो। कोही साथी आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ, कार्यक्रमभित्र आउँछु। हजुर नमस्कार। नमस्कार हजुर, नमस्कार, साङ्गीतिक अभिवादन। आज त एक्लै हुनुहुन्छ दिदी, आउनु भएन? आज दिदी आउनु भएको छैन, दसैँको थकाइ सायद मेटिएन कि सायद खै यता बुटोलतिर आउनु भएको छ नि कि, त्यही त दसैँको थक्का मेटिएन होला नि चरालाई, हुँदिन अब भाइटिका एकोरिएर आउलान्, भाइटिका खाएर टन्न फेरि आउलान्, सायद त्यही हुनसक्छ। के छ तपाईँको हालखबर, तपाईँको बताउनुहोस्। ठिक छ हजुर, हजुरहरूको भनिसियो के छ? मेरो पनि ठिक छ, बसिरहेछौँ हामी पनि, चलिरहेछ होइन, जिन्दगानी चलाउनु पर्यो होइन, जसरी भए नि गाह्रो छ नि हो जिन्दगी चलाउनु, जिन्दगी चलाउन कोही मान्छे काम गरेर जिन्दगानी चलाउन गाह्रो छ भनिरहेछन्, हामी खालि बसेर जिन्दगानी चलाउन गाह्रो भइरहेछ भन्छौँ, ठिकै छ। तपाईँको पनि काम त होला नि, एउटा केही न केही त होइन, त्यो पनि त कामै हो नि। के काम हुनु दाइ, अब सोचेको काम पाइँदैन, एउटा कुरा भनौँ हजुर, चार पाँचवटा भन्नुहोस् न है, दाइ चाहिँ नभन्नु, चार पाँचवटा त अब के भनौँ, एकै एक कुरा एकै साथमा भन्छु भनौँ कि नाइ भन्नु न, किन यस्तो किन, त्यो मनमा लागेको कुरा त त्यो रोक्नै हुँदैन, भनिहाल्नु पर्छ दाइ। म त एउटा कुरा भनिहाल्छु, जिन्दगीमा म गीत गाउनु सिकेर यति पछुता छु कि भगवानको सम्राज्ञी। किन त्यस्तो किन पछु? अब दुःख मात्र धेरै गर्नुपर्ने, नसोचेको जस्तो पाइने, नभनेको जस्तो काम पाइने, न तलब मिल्ने, गाली मात्र खानु, यो जुनीमा खोइ के हो के हो, अरूको भलाइ सोच्दा सोच्दै जिन्दगी गयो, त्यही भएर पछता छु भने साँच्चै। ठिकै छ, यस्तो छ नि, अब के अरे गीतलाई नै फोकस गरेर गीत सङ्गीतमा चाहिँ भविष्य त अब भनौँ न अब कि सुपर टुपरै नै हुन पऱ्यो, गीतहरू एउटा निकालेर भएन, त्यो सिजन अनुसारको निकाल्नु पऱ्यो, सिजन मात्रै गरेर भएन, त्यो चाहिँ अब होइन अब गीत मात्रै निकालेर भनेर प्रमोसन गर्नु पऱ्यो, धेरै गाह्रो छ नि त्यो त। अनि त्यो छ होइन, अब फेरि आततिर पनि हुन्न, अब भनौँ न कति 10 वर्ष 15 वर्ष स्ट्रगल गरेर अनि चाहिँ अलिकति लाइटमा आएर अनि चाहिँ बल्ल काम गरेर होइन, अब त्यो धैर्य त हुन पऱ्यो, त्यो एक वर्षमै मैले चाहिँ एकदमै यो सङ्गीत क्षेत्रमा लाएर कायो पलट भएर चाहिँ घर गाडी करोडौँ कमाउँछु भनेर त्यो त सोच्ने कुरा चाहिँ भएन है, छैन यो सङ्गीत क्षेत्रमा, बुझ्दै जाने अनि काम गर्दै जाने, सिक्दै जाने, सिक्दै गइसकेपछि बल्ल हुने हो होइन, हरेक कुरामा हजुर दाँत खुसुन्जेलसम्म सिक्दै जाने हो र काम गर्ने, कहिले त अब इन्कमको त के कुरा गर्नु, नेपालको त्यस्तै हो, आफ्नो काम गरे अनुसारको पनि रकम मिल्दै त जे हुन्थ्यो र दाइ, गाह्रो छ। सिकाइ भनेको मान्छेको चाहिँ नमरुन्जेलसम्म निरन्तर रूपमा चलिरहने ओके होइन, मान्छेको जीवनमा चाहिँ बाँचुन्जेलसम्म सिकाइरहन्छ भन्ने कुरा चाहिँ पढ्नु भएको छ कि छैन? पढ्न त पढ्या छु, अब जिन्दगीभरि सिक्ने मात्र कति गर्नु पर्ने पर्यो भने मेरो विचार हो र अब धेरैसँग मेरो विचार नमिल्ला पनि। तपाईँले के सिक्नु भएको छ एज ए सिकेर, एज ए गीत सङ्गीत सङ्गीत सिक्नु भएको हो, सङ्गीत सिक्नु भएको छ, त्यो त छैन नि, एउटा दुइटा गीत गाएर अरूको गीत गाएर मात्रै कलाकार त बनिन्न रियल्ली भन्दा, अबको अब चाहिँ एकदम च्यालेन्ज छ, अरूको गीतहरू चाहिँ दुई चारवटा गीतहरू गाउन सिकेर दोहोऱ्यो, दुई चारवटा टुक्काहरू फर्काउन सकेर त्यो कलाकार बनिन्न, आफूले प्रोफेसनली तरिकाले आफू पनि त्यो क्लास लिएरै लाग्यो भने बल्ल अझै बल्ल सक्सेस पाइन्छ, चाहिँ अरूसँग चाहिँ अहिले त प्रतिस्पर्धात्मक छ यो भनौँ न कलाकारमा पनि होइन, हजुर हजुर, दुई चार गाउँदैमा दुई चार
हामी 10 वर्ष भन्नु न 10 12 वर्ष भयो मैले यही क्षेत्रमै काम गर्न लागको गीत गाउन लागको मलाई त भन्नु न यस्तै हो भन्ने कुरा भइसक्यो हैन अनि 10 वर्ष भयो तपाई त कति भयो 5 6 महिना 1 वर्ष दुई अ त्यति पनि भएन 6 7 वर्ष भइहाल्यो हो मलाई पनि सिके काम सिकेको 6 7 वर्ष त्यो अझै सिकेर पनि आउनु पर्यो के क्लास लिएर हैन अनि त्यो अनुसारको भयो भने चाहिँ मैले चाहिँ यो लेभलको सिकेको छु भन्ने कुरा हुन पर्यो म त्यो सिकेर पनि भोलि आफै त्यो युटिलाइज गरेर अन्त पनि सिकाउन पाइयो अनि चाहिँ प्रोग्राममै जानु पर्छ प्रोग्राममै हिँड्नु पर्छ अनि गीतै निकालेर हिटै हुनु पर्छ भन्ने नि छैन अहिले चाहिँ धेरै प्लेटफर्महरु पनि आको छ के रे प्रतियोगिता दोरीको अनि चाहिँ एज अ चाहिँ सिंगिङ स्टारहरु भयो हैन तिनीमा पनि जान सकिन्छ एज अ त्यो एल्बमै निकालेर कलाकार हुन्छु भन्ने पनि छैन नि त छन् नि धेरै बाटाहरु हैन हजुर हजुर धेरै राम्रो सुझाव दिनुभयो जे समस्याको हल अब होला कि ठिकै छ अब चाहिँ हामी गीततिर जाउँ है फेरि कतिजना साथीले कुरिरहनु भएको छ कुन चाहिँ गीत गाउने आज अब मेरो विचारसँग हजुरको विचार नमिल्ला तर मेरो विचार के छ भने पुरानो गीत पनि गाउने नयाँ गीत पनि मिलाएर गाउने के आज नयाँ गीतमा जाउँ हुन्न कुन के हो यो नयाँ भन्ने फेरि त्यो तेजस्री मिजीले गाउनु भएको अस्ति ध्यान दिएर सुन्नु होला पनि भनेको थियो एउटा तालको पानी बगेर गयो आज भोलि मेरो सानोलाई के भयो भने त्यो मिठो भएको छ गाउन हो के रे ऊ भन्ने गाउनु मन लागेको थियो आज कुन कुन अहिले नयाँ भन्ने गीत के सोल्टी बजारमा अरे यो त फेरि बिग्रियो भने कार्यक्रम खल्लो हुन्छ बरु भोलि पर्सि सुनेर गाउँला नि हुन्छ हजुर हजुरको मनपर्ने गीत साँच्चै म बरु म सुनेर बरु म आफै गाउँला अब यसो युट्युबमा खोजेर हेरौँ आज मेरो चोइसको गाउँ भोलि पर्सिको श्रृङ्खला छँदैछ नि हुन्छ त्यस्तो हुन्छ गीत लास्टको उच्चारण मलाई थाहा छैन कार्यक्रम बिग्रियो भने कार्यक्रममा झ्याउ हुने हो कि त्यही त हो त त्यो त मलाई पनि त हुन्छ नि त तपाईँलाई नआउने गीत तपाईँलाई आउने गीत मलाई नआउन पनि सक्छ नि त्यो त अनि ठिक छ अब त गाउनुहोस् मलाई आयो भने गाउँला नत्र भोलि गाउँला अँ ठिक हो एउटै भन्ने हो ठिक छ सजिलो छ म भाका सुरु गर्छु हजुरले सुनेको गीत फेरि केटीले फरक भन्नुपर्नेछ केटाले फरक भन्नुपर्नेछ त्यति अलि डिफ्रेन्ट छ कि त्यो अब नसुनेको छ कसरी भन त्यो अलिअलि सिक्दैछु है त्यो ल ल देखेनौ नि म जहाँ कतै छु सुनेनौ नि म त झन् के भइछु देखेनौ नि म जहाँ कतै छु देखेनौ नि म त झन् के भइछु तालको पानी बगेर गयो आज भोलि मेरो सानोलाई के भयो ए तालको पानी बगेर गयो आज भोलि मेरो सानोलाई के भयो ए आज भोलि मेरो सानोलाई के भयो यति माया सानोलाई ला छैन भेट्न भन्छौ भेट्नलाई पा छैन यति माया सानोको ला छैन भेट्न भने अहिले सापा छैन तालको पानी बगेर गयो मेरो सानो के भयो तालको पानी बगेर गयो आज मलाई के भयो ए मैनगर भई काठमाडौँ आएको आफैले हो गाँठे भेट्नलाई नचाएको मैनगर भई काठमाडौँ आएको आफै हो गाँठे भेटाउनै नचाएको तालको पानी बगेर गयो आज भोलि मेरो सानोलाई के भयो तालको पानी बगेर गयो आज भोलि मेरो सानोलाई के भयो ए आज भोलि मेरो सानोलाई के भयो ए यति याद तिम्रो त आउँदैन
दाइ भन्छु रा भेट्न मन लाग्दैन यति याद सानोको आउँदैन दाइ भन्छु रा भेट्न मन लाग्दैन तालको पानी बगेर गयो आज मलाई के भयो के भयो ए आज भोलि नि मेरो सानोलाई के भयो ए थाहै छैन खै कसको भन्ने हो पहिलो भेटमै हजुर दाजु नै भन्ने हो ए थाहै छैन खै कसको भन्ने हो बोल्दाखेरि सुरुमै दाजु नै भन्ने हो तालको पानी परेर गयो आज भोलि मेरो सानोलाई के भयो ए आज भोलि मेरो सानोलाई के भयो तिम्रो माया मैतिर सारे मैले माया भन्नलाई सुरु गरे तिम्रो माया मैतिर सारे मैले सानो भन्नलाई सुरु गरे तालको पानी बगेर गयो आज मेरी सानोलाई के भयो तालको पानी बगेर गयो आज मेरी सानोलाई के भयो आज मेरी सानोलाई के भयो लगाइहाल्यो पहिले नै मनी पहिलो भेटमा को हो त को नि ए भनी लगाइहाल्यो पहिले नै मनी नदेखेर को नि को नि ए तालको पानी बगेर गयो आज मेरो सानोलाई के भयो ए तालको पानी बगेर गयो आज भोलि मेरो सानोलाई के भयो ए आज भोलि मेरो सानोलाई के भयो तालको पानी बगेर गयो आज भोलि मेरो सानोलाई के भयो के भयो होइन त मिठो गीत गाउनु भयो खुसी लाग्यो भोलिका दिनमा पनि सम्झँदै गर्नु होला अलिक छुटिन्छौँ है त भोलिको मात्रै हुनुहुन्थ्यो हामी सँगसँगै उपस्थित हुनुहुन्थ्यो एकदमै मिठो गुणगान गरेर मिठो गीत गाएर गइसक्नु भएको छ हाम्रो किरणजी आउनु भएको थियो यहाँले चाहिँ हामीलाई फोन पनि गर्न सक्नुहुन्छ म्यासेज एज कमेन्ट पनि गर्न सक्नुहुन्छ यहाँको लागि एकदमै खुला पनि रहेको छ हामी 0178 728 को बाटो यो बाटो खुला गरिसकेका छौँ के गर्दै हुनुहुन्छ कता हुनुहुन्छ घरमै हुनुहुन्छ भने तपाईँको पनि हेर्न पाउनु भएको छ हेरै हुनुहुन्छ होला होइन घरमा काम गर्दै आफूले पनि यताउति हेर्दै होइन एज चाहिँ यहाँले हामीलाई भनौँ न कति ट्राभल गर्दै हुनुहुन्छ भने कहिले चाहिँ हेर्न नपाएको अवस्था पनि हुन्छ होइन एज काम त गर्नै पऱ्यो है काम सँगसँगै एज चाहिँ आफ्नो बिजनेस हेर्दै काम गर्दै एज हामीलाई फोन गर्दै हुनुहुन्छ एज चाहिँ हेर्दै हुनुहुन्छ भने केही पनि फोन चाहिँ लगाउनुहुन्छ छु 0174 734 728 को बाटो यसै गरी हाम्रो पुरुष एज ए महिला साथी जोकै साथी पनि आउन सक्नुहुन्छ धेरै दिन भनौँ न आज भोलि चाहिँ यो भनौँ न दसैँको अन्तरालपछि चाहिँ हामी धेरै पछि उपस्थित भएको छौँ धेरै दिन साथीले चाहिँ यति बेला कार्यक्रम आउँछ कि आउँदैन कि भन्ने भएर पनि अलिकति कन्फ्युजिङ भएर फोन नलगाएको पनि हुनसक्छ होइन अब धेरै दिनमा काम यताउति भइरहेको हुन्छ होइन भनौँ न यता डिसब्यालेन्स चाहिँ हुन्छ होइन त्यसरी पनि फोन चाहिँ धेरैजना साथीले चाहिँ यत्रो फेरि हामी बिजी पनि भयौँ बिजी भनिरहेको पनि थियो होला होइन त्यसैले पनि फेरि रिस पनि उठ्छ नि त फेरि धेरै बिजी भयो भने कति बिजी भएको भन्ने हुन्छ होइन अनि आजभोलि चाहिँ धेरै एग्रेसिभ हुनुहुन्छ मान्छेहरू चाहिँ धेरै अब काममा बिजी हुनुहुन्छ अनि चाहिँ त्यसैले पनि हो होइन ठिकै छ फोन चाहिँ लगाउन सक्नुहुन्छ यहाँको लागि मैले कुरा चाहिँ गरिसकेको छु दुईवटा नम्बर यहाँको लागि स्पेसल हामी गीत पनि यहाँको लागि राख्छौँ यसलाई मनपर्ने गीत सकेसम्म चाहिँ
मा साथीहरुलाई मन पर्ने गीतहरु पनि राख्छु भनेर उपस्थित भएको छु अलिकति व्यस्त हुनुहुन्छ होला काम भन्नु काम कामले गर्दाखेरि चाहिँ कतै जाने तयारी हुनुहुन्छ होला अब भन्नु न अब कतै चाहिँ आफ्नो काम सकेर हैन अफिस सकेर चाहिँ घरमा गएर यसो रेस्ट गरौँ मोबाइल हेरौँ आज चाहिँ टेलिभिजन हेरौँ भनेर कोही बसिरहनु भएको छ होला सकेसम्म चाहिँ अलि मेच्योर्ड हाम्रो हजुरबा हजुर आमा दिदीहरूले चाहिँ आमाहरूले चाहिँ प्रायः हेरिरहने अनि चाहिँ हामीलाई फोन सोन गर्ने अनि प्रायः यसो टिकटकमै हेरौँ यता कहिलेकाहीँ यतातिर पनि आइरहेको हुन्छ भनेर हेर्ने होइन टिकटक पनि बढी अब बढी चलाउने पनि गर्नुभएको छ आजभोलि चाहिँ होइन फेसबुकबाट पनि हामीलाई यति बेला स्क्रोल गर्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि देखिरहनु भएको छ हाम्रो कार्यक्रम हेर्नु भएको छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ यहाँको लागि म चाहिँ छु होइन स्पेसल मनपर्ने गीतहरू हामी राख्छौँ भनेर उपस्थित भएको छु होइन यसलाई मनपर्छ जति गाउनुहुन्छ भने चाहिँ यहाँको लागि खुला रहेको छ म चाहिँ यहाँसँग एकदमै कुराकानी जोड्ने तयारीमा पनि छु फोन लगाउनु भयो भने चाहिँ म तपाईँसँग फोनमा कुराकानी गर्छु एज चाहिँ भाइबरबाट फोन गर्नुभयो भने हामी भिडियोमा पनि कल गर्नेछौँ यति बेला हामी एउटा गीत जोड्ने बेला भएको छ हुँदैछ होइन हामी एउटा गीत यहाँको लागि राख्छौँ गीत पछाडि फेरि व्यापारिक विश्राम विश्रामपछि उपस्थित हुनेछौँ टेलिभिजन छोडेर कति नत्र झिसिमिसे छ आँधेरी बिरिस्यो क्या हो पाँधेरी झिसिमिसे छ आँधेरी बिरिस्यो क्या हो पाँधेरी चारी कहाँ छर्यो घर कता बहिनी को न साह्रै मन पर्यो घर कता हो बहिनी को न साह्रै मन पर्यो है न साह्रै मन Hey,
दिने गरेर जम्ला खोली तरेर नफर्किने गरेर जम्ला खोली तरेर लेको चरी कहाँ छर्यो घर कता बहिनीको लौन सारै मन Do
बाटो गयो भने हामी जाने बाटो आएको ल फेरि फेरि भेटौला है ल ल राम्रोसँग जाऊ तिमीहरू पनि ल ल तिम्रो घर कता नि उही नेपाली गाउँमा देख्नु भयो हो त्यही रात अझै बाँकी छ एक किसिम बसिकन के कुराकानी गरौँ न गर देऊ के गरम बैसाखैमा बेगरम मेधो गर देऊ के गरम बैसाखैमा बेगरम लेको चरी कहाँ झर्यो घर कता हो बहिनीको लौन साह्रै मन हात माग्न चाहिँ जानै पर्छ है अँ के दाजु भन्नु केही कुरा भन्नुभयो त घर कता